हेलो नमस्ते जोरले एन्ड गुड मर्निङ फ्रम शिलङ गाइज. आज पनि फेरि म राइडर जस्तो देखेछ होला, तर मैले चाहिँ राइड गर्दैन नो बेबी. आज चाहिँ म जेनिसको पापा हामी फेरि जाँदैछु चेरापन्जी सौरा साइडमा. अन्त हामी चाहिँ नि जाँदैछु एउटा रिजोर्टमा. त्यो रिजोर्टको नाम चाहिँ नि मलाई कस्तो डिफिकल्ट छ कि प्रनाउन्स गर्नु, तर पनि म अहिले त्यहाँ पछि भन्छु हजुरहरूलाई गाइज. सो अहिले हामी निस्केको घरदेखि किन ब्लग बनाने भनेर जतिखेर पनि भनेर चाहिँ म चाहिँ आज रोडदेखि ब्लग बनाउँदैछु है गाइज. एकदम राइडर जस्तै भएर निस्केछ हामी. सो कि पछि गाइज अब हामी निस्केको. अनि यो रोड चाहिँ नि गाइज म देखाउँदैन बेसी, किनभने यो रोड चाहिँ नि सात माइल हुँदै जाने हो. त अस्तिको ब्लगमा पनि तपाईँहरूले देख्नु सकेछ, अस्तिको ब्लगमा पनि सात माइलको बाटो मिलियमको बाटो. सो म आई थिङ्क फर्स्ट ब्रिज क्रस भयो भने मात्रै हजुरहरूलाई देखान्छु है. चेरापुन्जीको त्यो फर्स्ट ब्रिज जानेको त्यहाँ आयो भने चाहिँ त्यहाँदेखि देखान्छु. सो गाइज जेनिसको पापा अनि जेनिस पनि रेडी यहाँ. हामी चाहिँ नि आज भाइको बुलेटमा जाँदैछ. औ जानु जाम ढिलो हुन्छ है. सो गाइज अहिले चाहिँ अब बज्दैछ 10:30. हामी कति बजे पुग्छु? आई थिङ्क 3 घन्टा त लाग्छ होला, 2.5 घन्टा 3 घन्टा. गाइज अहिले चाहिँ यहाँ हामीले मिले पनि क्रस गऱ्यो, बुल स्ट्रिट जाने रोड पनि क्रस गऱ्यो. सो बिहार अन्तमै छु चेरापुन्जी है. अन्त हामीलाई चाहिँ अब त्यो चाहिँ हाम्रो डेस्टिनेसन छ, त्यहाँ जानुको लागि चाहिँ नि 1 hour 25 minutes देखाएको छ. अहिले बज्दैछ यहाँ. सो लेट्स सी अब कति टाइम हुन्छ है. जेनिस त बिचरा सुत्ला छ भनिसकेको छ. हामीलाई वेदरले पनि पुरा साथ दिएको जस्तै छ, तर पानी त पर्छै पर्छ. अब मिन्स 40% चान्सेस छ पानी पर्नु आज, तर इट्स ओके. अब शिलङमा त पानी त अब के भन्ने, तर के गर्ने, फोन आइफोन छैन. अन्त बाइकमा हिँड्दाखेरि हिलिन्छ गाइस, भिडियो सेक हुन्छ, तर इट्स ओके. अब मतलब छैन, अब यो भिडियोहरू त हाम्रो पुरा भोलि पर्छ मेमोरिजको लागि हो नि त. सो नो प्रब्लम. फोटोसुट प्री वेडिङ फोटोसुट गर्नु यस्तै गएको थियो हामी. त्यो पनि हामी यहीँ माथि गएको थियो. अन्त मैले चिन्छु कि चिन्दैन है, अब त्यो जग्गा हेर्छु है. यहाँतिर हो न कतातिर आएको थियो कि हामी काजलको भिडियो सुट गर्नु भुलेँ. मैले पनि यस्तै अगाडि नै आएको थियो. गाइज अहिले चाहिँ हामी यहाँ स्न्याक्सहरू लिनुको लागि वेट गरेको. बिहानी चाहिँ चिप्सहरू खाने अरे. अन्त मैले चाहिँ नि कोल्ड ड्रिङ्क्सहरू लियो. अब चाहिँ नि हामी यहाँदेखि पनि निस्किनु आँटेको. यहाँदेखि चाहिँ नि सौरा त्यहाँ देख्नु सक्नुहुन्छ, 23 किलोमिटर लेखेछ. तर हामीलाई सौरादेखि नै अझ अगाडि नै जानुपर्छ नि त. हेर्दै गरौँ गाइज है. यहाँदेखि चाहिँ नि अब चेरापुन्जी सौरा जाने रास्ता. यहाँदेखि चाहिँ नि यो मजङ भन्ने जग्गा रहेछ. अनि यहाँदेखि चाहिँ शिलङ 27 किलोमिटर भनेपछि हामी 27 किलोमिटर कभर गरेको रहेछ अहिलेसम्म. चलो जेनिस औ तिमी बस न बेबी, क्यारी मी मजाले अगाडि बस्छ है पापासँग अगाडि. खाँदै हिँड्छ अरे भयो. त्यो सौरादेखि अझ उता जानुपर्छ नि त जानु त्यो त्यही भएर कि. सो गाइज हामी चाहिँ अहिले मकोडोप आइपुग्यो यो फर्स्ट ब्रिजमा. अनि यहाँ चाहिँ हामी तल भ्यू चाहिँ जानु सक्थ्यो, तर अहिले चाहिँ नि जाँदैन किनभने हामीलाई जुन जग्गा जानु छ त्यहाँ ढिलो हुन्छ. सो हामी यहाँदेखि स्किप गरिदिन्छु होइन, आधा हिल जानु सक्छ नि त हामी. भ्यू एकछिनै म देखाउँछु है, राइट साइडमा लेफ्ट साइडमा. दिस इज द भ्यू. पारी दिन सक्नुहुन्छ बन्जी जम्पिङको लागि. सो गाइस बन्जी जम्पिङ चाहिँ त्यहाँ हुन्छ है. ओ पारी टिक्कलमा देख्न सक्नुहुन्छ. Thank you.
साथ दिएको छ. अहिले एकछिनमा के हुने हो फेरि थाहै छैन. फेरि यस्तो छ गाइस, सोराको भ्यू यस्तो छ. आकाशको माथि माथि हिँड्नु जस्तो लाग्छ नि यहाँ. रोड देख्न सक्नुहुन्छ. हामी चाहिँ यो सेभेन सिस्टर्सको रोड, सेभेन सिस्टर फल्स नि, त्यसको साइड त्यहाँदेखि हुन्छ. अरू फल्स त्यता साइड जाँदा छैन नि त. त्यो देख्नुभयो चाहिँ राम्रोसँग सो गाइज. अब चाहिँ हामी चेरापुन्जी होलिडे रिजोर्ट पुगेको. अब यहाँदेखि अझै 5 किलोमिटर कि 6 किलोमिटरभित्र छ आज हामी जाने रिजोर्ट चाहिँ नि. यस्तो जङ्गल छ सर गाइज. हामी त ऊ त्यो कस्तो डरलाग्दो पहाड क्रस गरेर आएको यहाँ गाइज. अघि हामीलाई माथिदेखि तल झर्दासम्म चाहिँ नि कस्तो जाडो लागेको थियो कि. यहाँ तल आएको आएकोदेखि फेरि कस्तो गरम भयो. अब कहिले त्यो रिजोर्ट पुगेर यो ज्याकेटहरू खोलौँ जस्तै भइसकेको छ मलाई. एकछिन हामी रेस्ट गरेको जेनिसको पापालाई के अरे पानी पिउनु मन लाग्यो अरे, भोक लाग्यो अरे, अनि त्यही भएर आम्मामामामा त्यो डाँडा त यस्तो डरलाग्दो डाँडा. रोड पनि यस्तो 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 एसएस टाइपको रोड के कस्तो डरलाग्दो सानो रोड. अन्त अब हामी बेसी छैन, आई होप डेस्टिनेसनमा अब पुग्नु लाग्छ होला 1 बजेसम्म. सो गाइज हामी चाहिँ अब अलमोस्ट आइपुग्नु आँट्यो भने पनि हुन्छ, किनभने 2 किलोमिटर्स देखाएको छ. अब हेरौँ त कहाँ पुऱ्याउँदो रहेछ 2 किलोमिटर्समा हामीलाई. यस्तै यस्तै गाडीहरूले डिस्टर्ब गरेछ नि आज नि. यो चाहिँ जङ्गल जङ्गलको बिचमा सानो मजाले गाउँ आएको छ है. गाउँ छ, सानो मजाको भिलेजहरू. गाइज रोड चाहिँ नि खतरा रहेछ हो.
500 मिटर्समा छ भन्ने छ अरे खै। यत्रो टाढा यस्तो दुःख गरेर आयो, मिन्स 2.5 आवर्सको राइड भयो हाम्रो है सिलङदेखि 10:30 बजे 11:30 बजे 1 बजे झन् त मौसमले चाहिँ यस्तो साथ दिएछ गाइस, पानी परेको छैन। अब भ्यू कस्तो हुन्छ, अब त्यो रिजोर्ट जस्तो हामीले देखेको थियो त्यस्तो हुन्छ कि हुन्न, सो त्यही प्रे गर्दैछु। कमलाको गाछीहरू हेर्नु नि सानो सानो रहेछ नि त है। फाइनली हामी पुगे रिजोर्टमा एन्ड आइ एम सुपर एक्साइटेड। यस्तो छ है यो चाहिँ, यहाँ आउनु लागि हामीलाई यस्तो महाभारत भयो। लो फाइनली अब हामी चाहिँ यहाँ पुगे, सो एन्ट्री यहाँ गर्ने होला नि त। फाइनली वी आर हियर, म राम्रोसँग पढेर देखान्छु है यो रिजोर्टको नाम चाहिँ नि माउसेन्टिल्याङ इको टुरिस्ट रिजोर्ट रहेछ यस नङवारमा है। यस्तो छ गाइस, हेर्नु सक्नुहुन्छ हजुरहरूले गाइस, वर्थ इट। टिकट सिस्टम चाहिँ यहाँ रहेछ, एन्ट्री फिज एडल्ट 100 रहेछ अनि चाइल्ड 10 इयर्स अबभको 50 रहेछ, अनि स्विमिङको रहेछ 18+ को 500 अनि चाइल्डको 100 रहेछ है। रेन्टल पर आवर्स यो त रुमहरूको लाइफ चेक हेर्नु सुन्नु फ्री। ओके गाइस, त्यहाँ माथि चाहिँ नि क्याफे छ अनि यहाँ चाहिँ एन्ट्री रहेछ। हजुर अँ, पहिला भिडियो बनाऊँ न है। अन्त यस्तो रहेछ गाइस, दामी मन पऱ्यो मलाई त यो चाहिँ नि। यसको होटेलको चाहिँ नि दाम चाहिँ नि गाइस म भनिदिन्छु है, रुमको चाहिँ नि 7,500+12% जिएसटी एक्स्ट्रा हो यसको चाहिँ नि। सो हामी चाहिँ स्टे गर्दैन, हामी गइहाल्छु हो। तर चाहिँ नि हजुरहरूले यो देख्नुहुन्छ, यो सब बङ्गलादेश हो, बङ्गलादेश हो पुरा। तर भ्यू मजाले देखेको छैन, क्लियर अलिक क्लियरै छैन। सो दिस इज द स्विमिङ पुल, स्विमिङ पुल हेर्नु गाइस। आमामा जेनिसले हेर्नु न यहाँ, आमामा। अब हामी चाहिँ जेनिस चाहिँ स्विमिङ गर्नु गएको छु, सो दिस अल आर रुम्स है। सो गाइज, मैले चाहिँ अहिले यहाँ आफ्नो ड्रेस चेन्ज गरेँ, मैले ज्याकेट खोल्यो अनि प्यान्टहरू लगाएँ। अब म चाहिँ यहाँ, तर के गर्ने गाइज, नेटवर्ककै छैन, मैले गाना सेलेक्ट गर्नै पान्न। अब चाहिँ यत्तिकै हिँडेर दुख्रेकै बनाएर भिडियो बनाउनुपर्छ, गाना त सेलेक्ट गर्नै सक्दैन अब है। सो लेट्स सी के हुन्छ। सो गाइज, जेनिस चाहिँ नि स्विमिङको लागि पुरा रेडी भइसकेको छ, स्विमिङ जानुको लागि। अन्त ऊ माथि क्याफे चाहिँ नि त्यस्तो छ, घाम टन्नै लागेछ गाइस, टन्नै लागेछ, टन्नै आमा गरम। मैले चाहिँ अब हजुरलाई माथिदेखिको भ्यू देखान्छु है, यो चाहिँ रोड हो। ए दिस इज द भ्यू गाइस, यहाँदेखि लु हेर्नु गाइस, हामी कहाँ छु भनेर सोच्नुहुन्छ। यो डाँडा अब डर लागेन हेर्नु, मलाई त डर लाग्यो अहिले त। अबी हेर्नु कहाँ खाइमा छ हामी त, बाप्रे बाप, डेन्जर। जेनिसु त स्विमिङ गर्दैछ, यस्तो छ गाइस। त्यो चाहिँ पुरा रुम्सहरू हो, यहाँ चाहिँ यो चाहिँ नि रेस्टुरेन्ट हो, यसको तल पनि छ पार्किङ। एन्ड त्यो तल चाहिँ पुरा बङ्गलादेश, बङ्गलादेशको बोर्डर। रेस्टुरेन्ट चाहिँ नि यसरी छ है, अट्याचै छ उसको साथमै है, मजाको छ भ्युज हेर्नु। यस्तो दामी छ गाइस, दामी।
यस्तो यस्तो जग्गामा अनि फेरि नेटवर्कै हुन्न अनि झ्याउ भइदिन्छ कि। अनि प्लस त्यो माथि बुढा आएको, बुढालाई त भिडियो गर्नु पनि आउँदैन हो, झन् त्यो माथि झन् डबल झ्याउ। सो गाइज, भिडियो चाहिँ नि गयो भाडमा, एउटा भिडियो राम्रो आएन गाइज, केही छैन, टावरै छैन यहाँ। अब म चाहिँ स्विमिङ गर्नु जानु लागेको, अब गर्नै पऱ्यो यता टाढा आएर। सो स्विमिङ कस्ट्युम मैले लिएँ, अब म स्विमिङ गर्नु जानु आँटेको, हेर्दै गरौँ। मैले चाहिँ अहिले स्विमिङ कस्ट्युम लगाएँ, यो टोपी कस्तो टाइट भयो कि मलाई। सो अब स्विमिङ गर्नु गएको, हेर्दै गर्नु होला गाइज। ला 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 ला, कहाँ गयो? ला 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 ला, म त स्विमिङ गरेको भए म त जान्दैन यसो स्विमिङ गर्नु। चिसो चिसो, हो त्यही खेल है जेनि। यस, लेट्स गो, कम मम, हजुर, लेट्स गो, इट्स हियर विथ मी, जाउँ नानु है। सो गाइज, अब चाहिँ हामी रेस्टुरेन्ट गएको, रेस्टुरेन्टमा खानुको लागि, आई विल गिभ यु, कम। सो गाइज, अब चाहिँ हामी जानु लागेको, ब्याक टु नर्मल भयो। त्यही हो गाइज, अब हिँडेको हामी। जेनिस र जेनिसको पापा रेडी, मैले जेनिसलाई पनि तातो कपडा लगाइदिएँ, डर लाग्यो नि त मलाई जाडो हुन्छ भनेर। सो हामी चाहिँ अब भाइ टाटा, जेनिस टाटा गरिदेऊ, अब हामी माथि भेट्छु हजुरहरूलाई। सो गाइज, अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो सेभेन सिस्टर्स, यसरी हो गाइज, एकै साथी फल्सहरू सबै सातवटा साथमा छ नि त, त्यही भएर नाम सेभेन सिस्टर्स राखेको नाम हो। अन्त अलि राम्रोसँग देखेको छैन होला हजुरहरूले, यसरी छ त्यति राम्रो देखेन। अब हामीले यो पहाड चढ्नुपर्छ है गाइज। सो अघि त कस्तो डरलाग्दो साँप जस्तो रस्ता कि, फेरि अब त्यही छ, त्यसरी नै चढ्नुपर्छ साँप जस्तै रस्ता है। के भन्छ, नो इन्ट्री अरे, हेभी भेहिकल्स, सिलोङ 65 किलोमिटर, अब यहाँदेखि 15 किलोमिटर, यस्तो मजाले घाम लागेछ गाइस। आज चाहिँ घाम पनि लागेछ अलिकति, मिन्स के बादल के ढुस्तै टाइपको पनि भएको छ कि दिन। अब म चाहिँ ब्लग हेर्नु गाइस पाहाडहरू, यो पहाड पुरा चढेर जानुपर्छ हामीलाई गाइस। सो अब हामी चाहिँ माथि माथि पुगेर मात्र भ्लग बनाउँछु होला म, किनभने यहाँ नानीलाई पनि पकाउनु पर्छ, जेनी सुतेछ। वाका बा फल्समा आएको छ, यहाँ चाहिँ जेनी सुसु पनि गर्छु भने हामीले पनि फेरि एकछिन हेरेर जाऊँ भनेर चाहिँ नि आइहालेँ। अब हेरेर जाउँ न, पहिला पनि हेरिसकेको हो। सो गाइस, यो फल्स चाहिँ, यस्तो फल्स त अब कति देखिन्छ देखिन्छ है, अघि नै पनि वहाँ हामीले सेभेन सिस्टर्स देख्यो है। अन्त यहाँ चाहिँ यो फल्स अरे, उता भ्यू तल रहेछ, हेरौँ, हेरेर जाऊँ। अनि यो चाहिँ नि रोड हामी अहिले जाने, 1, 2, 3, 4, लेट्स सी, वाओ। सो गाइज, अहिले चाहिँ 5:30 हुँदैछ, हामी चाहिँ आइसकेँ अहिले मकडकमा फर्स्ट ब्रिजमा। सो यहाँ एक दुईवटा रिल्स बनाऊँ भनेको, यो ब्रिजमा हुन्छ कि हुन्न, लेट्स सी है।